तिम्रो चाहिँ भिसा ग्रान्टेड भयो भनिकन चाहिँ भन्दाखेरि चाहिँ नमस्ते, म बालकृष्ण सुनार, म 2023 +2 पास आउट। आज चाहिँ मेरो अस्ट्रेलियाको भिसा ग्रान्ट भयो अनि मेरो ओसिन सिडनी कलेज जहाँ चाहिँ मैले चाहिँ डिप्लोमा अफ कम्युनिटी सर्भिस गर्न जाँदैछु। अनि मेरो भिसा ग्रान्टेड हुनुभन्दा अगाडि चाहिँ म एकदमै नर्भस पनि भइरहेको थिएँ, भिसा आउँछ या आउँदैन भनिकन डर पनि लागिरहेको थियो। तर पछि लास्टमा चाहिँ सरले चाहिँ प्र्याङ्क गरिकन चाहिँ इन्टरभ्यू छ है भाइ भनिकन बोलाइकन चाहिँ पछि लास्टमा प्र्याङ्क गरिकन चाहिँ हो अब तिम्रो चाहिँ अब भिसा आउँदैन होला भनिकन सायद त्यसरी मलाई चाहिँ सक गराइरहनु भएको थियो। अनि म एकदमै फियरलेस भइरहेको थिएँ, आत्तिरहेको थियो, ऊ आउँछ होला त भनिकन चाहिँ। अनि आउँछ या नआउला, सरले पनि प्र्याङ्क गरिकन चाहिँ इन्टरभ्यूको डेट पनि अहिले आएर चाहिँ इन्टरभ्यू छ भनिकन मैले एकदमै हताश पनि भइरहेको थिएँ। पछि लास्टमा चाहिँ तिम्रो चाहिँ भिसा ग्रान्टेड भयो भनिकन चाहिँ भन्दाखेरि चाहिँ मेरो खुसीको ठाउँ पनि भएन, एकदमै खुसी पनि भएँ। अनि म एकदमै अब डर पनि लागिरहेको थियो, एकदम खुसी पनि भइरहेको थिएँ। अनि यसरी चाहिँ मेरो भिसा ग्रान्टेड भयो। अनि हजुरहरू चाहिँ यदि स्टुडेन्ट भिसामा चाहिँ अब स्टडीको लागि चाहिँ फरेन जान चाहनुहुन्छ भने चाहिँ प्लिज रिमेम्बर प्लान्स अफ कन्सल्टेन्सी एन्ड सिइओ वासुदेव सर। एन्ड उहाँले चाहिँ सबै कुराले चाहिँ उहाँले चाहिँ गाइड गर्नुहुन्छ। अनि स्टाफहरू पनि सबै कुरा उहाँहरूले चाहिँ सबै कुराबाट चाहिँ हामीले स्टेप सहित चाहिँ उहाँले गाइड गर्नुहुन्छ। यसरी मैले मेरो भिसा चाहिँ ग्रान्टेड भएको छ अस्ट्रेलियाको स्टुडेन्ट भिसाको लागि। अनि हजुरहरूले पनि स्टुडेन्टमा जान चाहनुहुन्छ भने प्लिज आउन सक्नुहुन्छ प्लान्स अफ कन्सल्टेन्सी अनि कन्सल्ट गर्न सक्नुहुन्छ, यहाँको स्टाफहरूसँग चाहिँ बुझ्न सक्नुहुन्छ। अनि हजुरलाई के जस्तो लाग्छ उहाँहरूले सबै कुरामा चाहिँ गाइड गर्नुहुन्छ। थ्याङ्क यू सो मच।